Malik Misaf! Malik Saf! भर्खरै मालिक निसाब अब के कामको लागि भनेर भन्नु र अब यो कान्छी बहिनी मैले चिनेको मान्छे हो अब काम नपाएर दुःख पाएको रहेछ त्यही भएर तपाईँकोमा यसो काम मिल्छ कि भनेर आएको मालिक निसाब तपाईँको उता फ्याक्ट्रीहरू पनि छ फ्याक्ट्रीतिर भए पनि यसो काम मिलाइदिनु भएदेखि हुन्थ्यो भनेर आएको मालिक निसाब हामी कहाँ त त्यस्तो केही कामसम छैन पदम होइन होइन तिमी कान्छी होइनौ हजुर म कान्छी नै हो तिम्रो बुवा आमाले खोजिरहेछन् कान्छी होइन घरमा बस्दा बस्दा दिक्क वाक लाग्यो त्यही भएर यसो केही काम गरौँ कि भनेर आएको थिएँ कान्छी राम्रो मान्छे हो हामीले काम दिनुपर्छ उसलाई क्या काम है यहाँबाट ठिक छ काम छैन भने हामी जान्छौँ हामी गयौँ है धन्यवाद दाइ जाउँ होइन कान्छी तिमी ढुक्क भएर बस हामी जसरी तिम्रो काम दिन्छौ अरे जी आप क्या बोल रहे हो यहाँ पर क्या काम है इतना बड़ा फैक्ट्री है इतना बड़ा घर है काम का क्या कमी है चलिए अंदर चलिए जी अरे कांची तुम ना आते हो बस रखा मैं काम के साथ मिला रहा हूँ चलिए चलिए दाई हजुर मलाई तो कस्तो डर लगे दाई वहाँ यो मैम हुनुहुन्छ नि वहाँको अनुहार पनि कता कता मेरो भाउजू रितासँग मिल्दो रहेछ भाउजूले सताइ सताइ दिक्क वाक्क भएको मान्छे ठ्याक्कै भाउजूसँग अनुहार मिल्ने मालिक नि अब भाउजू नै हुनुहुन्छ कि भनौँ भने मैले घर छोड्दा भाउजू घरमै हुनुहुन्थ्यो यो के देखेँ मैले फेरि मालिक साहब हुनुहुन्छ नि उहाँहरू त मलाई माग्न जानुभएको थियो दाइ उहाँहरूसँगै उहाँकै छोरासँग बिहे गर्नुपर्छ भन्ने डरले म भागेको हजुरले फेरि मलाई यहीँ ल्याउनु भयो दाइ मलाई त यहाँ त साह्रै डर लाग्यो दाइ हामी फर्किहालौँ उहाँहरू बाहिर आउनुभन्दा अगाडि जाउँ न दाइ होइन लु त्यस्तो चाहिँ होइन होला मैले पनि काम गरेको थुप्रै महिना भइसक्यो कि होइन कि दाइ माग्न आउनु भएको चाहिँ उहाँहरू नै हो क्या मलाई थाहा छ होइन कान्छी बहिनी अब मेरो पनि जागिरको सवाल छ कि फेरि उनीहरूलाई नभनिकन फुत्तै हिँड्यो भने त फेरि मेरो जागिर पनि जान सक्ला उनीहरू आइनिहाल्छ बसौँ न दाइ मलाई त कस्तो डर लाग्यो दाइ होइन बरु अन्तै काम खोज्छौँला बरु मै खोज्छु दाइ काम होइन डराउनु पर्दैन कि डराउनु पर्दैन अब राम्रै मान्छे हो अहिलेसम्म मलाई राम्रै गरिराख्नु भएको छ एकछिन बसौँ न पर्खौँ न सुनिए जी आफ्ने न कोही अच्छी लड्की देख्नै हुँदैन आँख लगाइहाल्नुपर्छ काम दिन्छु भनिहाल्नुपर्छ ओ लड़की के लिए हमारे पास काम क्या है फैक्ट्री पर कोई लड़की ने करने का कुछ काम हम कुछ नहीं है अरे जी तुम नहीं समझती हो अब आपने बात समझ गई अच्छा ऐसा बात है क्या चलो ठीक है जानती बोलती नहीं है बकर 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 बोलती है चलो चलिए दाई बरु तपाईँ बस्नुहोस् पर्खिनुहोस् उहाँहरू आएपछि बिदा मागेर जानु होला म चाहिँ छोरी लिएर जान्छु दाई होइन कान्छी त्यसो होइन कि अब माग्नु त आयो होला तर जबरजस्ती त गर्दैन नि त अब के गर्नु मेरो पनि जागिरको सवाल छ अब गएँ नभनिकन जाँदाखेरि मेरो पनि जागिर जाने सम्भावना हुन्छ त्यही भएर एकछिन त पर्खौँ न कान्छी कान्छी
तिमी ढुक्क भएर बस। तिमीलाई आजैबाट मेरो कारखाना काम लगाइदिन्छु। तिम्रो तलब सेलेरी पनि राम्रै पाउँछौ। तिम्रो हात माग्न हामी गएको भए तापनि तिम्रो इच्छा विपरीत हामी केही गर्दैनौ कान्छे। तिमी ढुक्क भएर आजदेखि कारखाना गएर राम्रोसँग काम गर्नु। पदम है, कारखानामा लगेर ऊ मैला हुन्, उनलाई राम्रो हलुका काम दिनु है। हस् मालिक, जाउँ कान्छे। प्रहरीहरूबाट पनि केही खबर आएन। सकेसम्म त आफूले खोजेकै छु, कहाँ गइनु होला त मेरी कान्छो, मैले कहाँ भेट्ने होला त। काटोलाहरू बसिरहे त यस्तो मिल्ने साथी अगाडि आएर बस्दा पनि मतलब छैन है तँलाई। कहाँबाट आइस त अहिले? कहाँबाट आएँ भन्नु के भन्नु, मेरो त तँलाई देखेर कस्तो बोली नै अड्क्यो। कसरी सुरु गरौँ? ल के भयो तँलाई, किन यति धेरै सिरियस भएको? किन आत्तिएको त? पहिला पहिला त मलाई देख्ने बित्तिकै पुरै एक्साइटेड भएर अङ्गालो मारेर आउँथिस् त, अहिले त के हो यार यो नुन खाएको कुरा जस्तै। के भयो तँलाई, कि ट्रेजेडी पऱ्यो? खै श्याम, ट्रेजेडी भन्ने कि के भन्ने, म यसलाई के को नाम दिउँ। हेर, तँ त मेरो सानैदेखिको मिल्ने साथी, अब तँलाई के कुरा लुकाउनु, खास कुरा के भन्ने नि। ओ माई गॉड, सागर पनि प्रेममा, त्यो पनि यति डिप। म त स्कुल कलेज पढ्दाखेरि त केटीको अनुहार समेत सिट ठाड पार हेर्न नसक्ने मान्छे कसरी यस्तो प्रेममा परिस यार, त्यो पनि यति डिप, मैले पत्याउनै सकिनँ यार। कि त मसँग जिस्किरहेको छ सिक्या हो? कुरो त सिरियस हो नि। हो साथी, एकदमै सिरियस हो। म कसैसँग झुट नबोल्ने मान्छे झन् तँसँग चाहिँ झुट बोलाउँला त। मैले माया गरेको मान्छे यति मायालु छिन् कि, यति मायालु छिन् कि, जो कोहीले उनलाई भेट्यो भने सबैले उनलाई धेरै माया गर्छन् होला। त्यसैले मैले पनि त माया गरेँ, उनलाई मनमुटुमा राखेँ। मलाई जहाँसम्म लाग्छ, म बाँचुन्जेल उनलाई मैले यो मनबाट हटाउन सक्थिनँ। तर आज मैले यति धेरै माया गरेर मनमुटुमा सजाएर राखेको मान्छे हराएकी छिन्। अहिलेसम्म अत्तो पत्तो छैन, तर मलाई विश्वास छ अब त तँ भेटिस्, तैँले पनि मलाई उनलाई खोज्नुमा सहयोग गर्छस् होला। हेत्तेरी, गरिहाल्छु नि यार, तेरो लागि यति पनि गर्न सक्दिनँ होला त। तेरो लागि यो मेरो ज्यान हाजिर छ, अब भएन। अनि त आफ्नो मायालाई खोज्न आएको मान्छे दिनभरि त खोजस् होला, राति चाहिँ कहाँ बस्छस् त? यसरी यहाँ बसेर खोजेर अनि त भेटाउँछस् त, के छ तेरो अवस्था? कस्तो यार, त यत्रो विधि भइसक्दा पनि पहिले मलाई एकल फोन गर्नु पर्दैन? साथीहरू काठमाडौँमा यत्रो घर छ। ल भयो, छोड्दैछ, हिँड जाऊ। आजबाट तँ मेरो घरमा बस्छु र मेरो घरमा बसेर उसलाई खोज्छु। मलाई पनि फुर्सद भएको बेलामा म तँलाई सहयोग गर्छु है। ल, यो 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 खानेकुरोमा चिसो भइसक्यो, यसलाई नखाऊ। के के खान्छस्, भोक लागेको छ? छैन छैन। ल ल ठिकै छ, घरै गएर केही खाऊँ। ल, यसको बिलतिर जाउँ है।
गर्ने आकांक्षी, मैले काम गर्ने फ्याक्ट्री चाहिँ यही हो। अब यहाँ चाहिँ केटाहरूलाई मात्रै राख्छ, केटीहरूलाई चाहिँ राख्दैन, धन्न तिमीलाई राख्यो। अब तिमीले अब यहाँ काम के देखिन्छ त्यो सबै गर्नु है, राम्रोसँगले गर्नु। भान्जी धेरै दुःख नदिनु आमालाई है, मम्मीलाई धेरै माया गर्नु, धेरै चक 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 नगर्नु, फुलहरू नटिप्नु। के गर्नुपर्ने हजुरले देखाइदिनु न है। अब यहाँनिर छ कि त्यो बाहिरतिर फलामको टुक्रा टुक्रीहरू छरिएको छ, हो त्यो फलामको टुक्रा टुक्रीहरू अहिले चाहिँ जम्मा गर्दै गर न है। ल म पनि अब लुङ्गा कान्छी, अब यो फलामको टुक्रा टुक्रीहरू छ नि यो सबै टिपटाप गरेर एक ठाउँमा जम्मा गर्नु, अनि यो सबै बढार कुढार गर्नु, अब यो कता कबाडतिर बेच्छ होला के। लुङ्गा कान्छी लु म चाहिँ अब यसो कामतिर जान्छु, तिमी गर्दै गर है। ल भान्जी धेरै चकचक नगर्नु है, ल मेरो ड्युटी सकेर आउँछु ल। घर बनाउने पैसाले हस अब हामीलाई कसरी निकाल्दैन है। ल अब काम सुरु गर्ने हुन्छ र। ल छोरी अब मम्मी काम गर्छु, छोरी ज्ञानी भएर बस है, नआऊ भने मानिनौ। सजाउने छोरीले सघाउने काम होइन नि बाबा, यो फलाम खुट्टामा लाग्यो भने तिमीलाई गाह्रो हुन्छ छोरो। हजुर बढाल्ने, यहाँ बढाल्ने काम हुँदैन रे छोरो, फलाम टिप्ने रे, उखो कस्तो कस्तो जम्मा गर्ने हेर त। यस्तै भए पनि मम्मीले काम पायो, अब मम्मीले काम पाएपछि आमा छोरीले खान पाइन्छ, बस्न पाइन्छ, अब हामीलाई सुख हुन्छ है छोरो है। अब ज्ञानी भएर बस्ने छोरी ठुले भएपछि मम्मीलाई सघाउने है। ल सुनिएजी हजुर, ओ कान्छी को ना बदला लेने के लिए हमने फैक्ट्री पर काम में तो भेज दिया, वहाँ पर ज्यादा लड़के लोग हैं। हाँ जी। कुछ लड़कों ने उसको भगा दिया तो हम लोग क्या करेंगे, त्यसैले कान्छी तिमलाई फैक्ट्री भन्दा घरमा काम गर्नु धेरै राम्रो हुन्छ बोल के मैं वापिस लेकर आती हूँ, ठीक है। गुड आइडिया, मैंने तो भूल गया था, वो बात मेरे समझ में नहीं आई थी यार। ओके मैं अभी जाऊंगी। तुम बहुत दिमाग वाली हो। वही तो। उसको फुसला कर जाओ, अपने घर के धंधे में लगाओ। ओके। मैं बेटा का फोन करूंगा, वो आएगा तो उसके पास इसका धंधा हो जाएगा। ठीक है, जब तक हमारा बेटा आउदैन नहीं तब तक कांची यहीं पर काम करके रहेगी। फुसला के रखो। ओके। पटा कर मिला के रखो। ठीक है जी। आइडिया से काम लेना चाहिए यार। वही तो। ठीक है। मैं अभी जाऊँगी। जाओ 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 जल्दी लेकर आओ जाओ। हजुर म्याम, मैंने आपको काम करने के लिए फैक्ट्री पर भेजी थी ना, बट मैंने एक बात भूली गई थी कि फैक्ट्री पर बच्चे लोगों को अलाउड नहीं था, इसीलिए मैं आपको घर पर काम देती हूँ, चलिए मेरे साथ। मैम म खासे हिंदी तो बुझदिन, तर पनि हजुरले कता कता यो फैक्ट्री में बच्चाहरूलाई आउन मनाई थियो मैले बिर्सेछु,
तपाईलाई म मेरै घरमा काम दिन्छु हिँड्नुहोस् भने जस्तो लाग्यो के हजुरले मलाई घरमै काम दिन लाग्नु भएको हो र म्याम हाँ वही तो चलिए मेरे साथ हस् थ्याङ्क यू म्याम जाउँ छोरी छोरी लिएर जाउँ लुङ्गा गान्छे त फेरि यति छिट्टै फर्किरहेछ त होइन साउनेले लगिरहेछ होइन काम बिगारेछ कि के हो लुङ्गा गान्छीले ओ लुङ्गा गान्छी हजुर दाई अनि यति छिट्टै किन फर्केको हौ दाई मलाई म्यामले घरमै काम लगाउनुहुन्छ अरे त्यही भएर यहाँ काम नगरेको दाई म म्यामसँग म्यामको घरमै काम गर्न जान लागेको ए लु साह्रै गजब भयो है त्यसो भने त लो जानु जानु लो ल यो मालिक नि त्यस्तो धेरै दाया माया भएको मान्छे त होइन यो घान्छीलाई कसरी माया गरेछ अब हुनु त घान्छी धेरै माया लाग्दो पनि छ माया लाग्दो व्यवहार गर्छ त्यही भएर लगेको होला ठिकै छ ओए के भयो मेरो घर मन पऱ्यो क्या हेरे हेरे होइस् त मन पऱ्यो होइन साह्रै मन पऱ्यो यार काठमाडौँमा आएर यति धेरै दुःख गरेर बिहेभन्दा अगाडि नै यस्तो राम्रो यति ठुलो घर बनाउनु भनेको त यो त म त केही शब्दमा भन्नै आएन तेरो त धेरै प्रगति भएछ यस्तै छ आफू त खै प्रगति केही भएन केही गर्नै सकिएन किन नसक्नु यार गर्न सकिहाल्छस् नि मैले भन्दा प्रगति त तैँले गर्नुपर्ने हो मेरोभन्दा पढाइ राम्रो धेरै थियो मभन्दा लगनशील तैँ थिइस् भइहाल्छ नि किन चिन्ता लिन्छस् हुन त हो नि तर के गर्नु मेरो घरको अवस्था कस्तो छ भन्ने कुरा तँलाई सबै थाहा छँदैछ छोराछोरीहरूको उन्नति हुनु प्रगति हुनुमा आमाको महत्त्वपूर्ण भूमिका हुन्छन् भन्थे हो रहेछ सायद मेरी आमा नभएरै होला हाम्रो घर लथालिङ्ग भएको छ सौतिनी आमालाई मैले जति नै राम्रो व्यवहार गरे पनि उनले मलाई कहिले राम्रो गरिनन् कहिले आफ्नो छोरालाई गर्नुपर्ने व्यवहार गरिनन् यो प्रेममा मेरो जीवनमा जति उतार चढाव आएको छ नि सब उहाँले गर्दा हो त्यही भएर म कुनै पनि कुरामा सफल हुन सकिनँ साथी बुवाले पनि सधैँ सौतिनी आमालाई सपोर्ट गर्नुभयो मेरो कुरालाई कहिले गम्भीर रूपमा लिनु भएन तर अन्तिममा बुवाले पनि मलाई साथ दिनुभएको छ तर के गर्नु साथी जब बुवाले मलाई साथ दिनुभयो यता कर्मले ठग्यो मैले यति धेरै माया गरेकी मान्छे नै हराइन् कहाँ छिन् के गर्दैछन् अत्तो पत्तो छैन तर उनलाई भेटेर सारा मनका पीडाहरू सुनाएर उनीसँगै विवाह गरेर उनलाई धेरै खुसी दिएर त्यही खुसीमा म पनि खुसी हुने ठुलो आश छ यति भयो भने म पनि सफल हुन सक्छु कि जस्तो लागेछ तर के गर्नु ओहो यार तेरो स्टोरीले पनि मेरो आँखै रसायो एनिवे त मेरो घरमा आएको छस् अब त खुसी हुनुपर्छ तेरो आधा उधी कहानी त मलाई सबै थाहा छ त तेरो घरको कुराहरू अब यो अहिले आएर तेरो यो लभ स्टोरी पो मैले थाहा नपाएको त तर त्यो केटी कस्तो यार त्यसले तँलाई फोन गर्न सक्थेँ नि अनि अहिले मोबाइलको जमानामा पनि तैँले भन्दै फोन गर्न सक्थिस् त्यसलाई
के यो पहिलाको जमाना जस्तो यो मान्छे खोज्दै हिँड्ने रुँदै हिँड्ने के गरिरहेको तैँले यस्तो यो तैँले त्यसलाई यति धेरै माया गर्दो रहेछस् उसले पनि त तँलाई यति नै धेरै माया गर्छ होली नि यति धेरै माया गर्नेहरू बिच फोनमा सम्पर्क आउनु पर्दैन खोइ तँलाई फोन गरेको कुरा त्यस्तो होइन साथी बिचरीले फोन गर्थिन होला तर उनको आमाले फोन नै खोसेर राखिदिनु भएछ अहिले उनीसँग फोन सोन त्यस्तो केही पनि छैन हेरी कस्तो चण्डाली आमाको छोरीसँग लभ गर्न पुगेछस् के त पनि साथी आमा जस्तो हुनुभयो पनि उनी साह्रै असल छिन् साह्रै मायाले छिन् ल ल ठिक छ तेरो एक्सप्रेसनले मैले सबै कुरा बुझिसकेँ ल ठिक छ अब आज यति बेला भइसक्यो हेर होइन आज फ्रेस छु रेस्ट गर केही खानुपर्छ है अनि भोलि चाहिँ खोज्ने काम गर साथी मलाई रेस्ट यो खाने भन्दा पनि जति सक्दो छिटो उनलाई भेट्नु छ म एकछिन खोजेर आउँछु नि है कहाँ फेरि यतिखेर खोज्नु जाने कुरा गर्छ सुन त मैले सबै ठाउँमा त खोजेँ तर यो तेरो घरको छेउछाउ चाहिँ मैले खोजेको छैन म खोजेर आइहाल्छु बौला जस्तो कुरा गरेँ कि फेरि कहाँ खोज्ने कुरा गरेको भन् न यो मेरो घरको वरिपरि छेउछाउ खोजेर तैँले भेट्छस् न भेटिन्छ कि तेरी त बौला जस्तो कुरा नगर त ल रेस्ट गर अब है हुन त मैले पुलिस रिपोर्ट पनि गरेको छु ए पुलिस रिपोर्ट पनि गरिसके गरेको छु केही होला कि भने आस्था छ तपाईँको कस्तो मन एकदम आत्या छ साथी म एकछिनमै आइहाल्छु झन् ढुक्क भयो अब पुलिस रिपोर्ट गरेको भएदेखि त यसरी आत्तिनै पर्दैन अब केही खबर आयो भने तँलाई फोन आइहाल्छ त्यसपछि जाउँला बुझौँला के कस्तो छ कुराहरू है ल हिँड्छ अहिले रेस्ट गर साथी एकछिन चाहिँ म गएँ तेरिका लाइज न यो पागलपनको कुरा नगर उठ आइज अरे कसले गरे आइपुगे आँटी हजुर रामचन्द्र तिमी सुतिसकेका थियौ होला मैले यतिखेर फोन गरेर पो डिस्टर्ब गरेँ त हजुर सुतिसकेका थिए हेर न रामचन्द्र म त बिरामी भएर हस्पिटलमा छु अफिसमा पनि स्टाफहरू कोही छैनन् अफिस पुरै लथा लिङ्ग भएको छ तिमी भोलि नै त्यहाँबाट आएर अफिसको सम्पूर्ण काम सम्हाल्न सक्छौ ए हजुर के भयो त हजुरलाई फेरि ए भगवान् ल हजुर पिर नगर्नु म आउँछु हजुर आउँछु हजुर आफ्नो ज्यानको ख्याल राख्नु होला है हजुर हस् म भोलि नै आउँछु हजुर हस् नमस्कार कसको फोन आएको मैले पहिला काम गरे हाकिमको फोन आएको कान्छी के आमा बिरामी भएर अस्पताल भर्ना गरेका छ अरे काम गर्ने मान्छे कोही भएन तिमीले आएर हेरिदेऊ न भनेर फोन गरेका म त भोलि बिहानै जानुपर्ने भयो कान्छीकै आमा अरे भोलि बिहानै दुई चार दिनपछि गयो हुन्न अरे अब जानै परिसकेपछि किन दुई चार दिनपछि जानु पहिला आफूलाई त्यत्रो सहयोग गरे त्यत्रो गुण लगाएका हाकिम अफिसै लथालिङ्ग भएपछि जानु पर्यो नि तिमी पिर नगर न कान्छीकै आमा बरु म कान्छीलाई उता पनि खोजौँला पिर नगरिकन बस है छोरो आयो सबैजना राम्रोसँग बस्नुहोला त्यसले बुहारीलाई पनि सम्हाल्छ अनि कान्छीलाई पनि सबैजना भएर खोजाउँला भन भने त फेरि छोरो आयो बाउ हिँड्ने के गरौँ मलाई रह रोह र कान्छीकै आमा हेर त ती हाकिमले हामीलाई कति गुण लगाएका थिए बिर्स्यौ र तिमीले बिर्स्या त छैन नि किन बिर्सिन्थे अब के गर्नु त ल जानु अब कान्छी पनि त्यतै सहरतिर भेटिन्छ कि यसो कान्छीलाई पनि खोज्नु अब बिहानै उठेर जानुपर्छ सुत्नु ल ल खोजिहाल्छु नि आफ्नो छोरीलाई म खोज्दिनँ होला त बिहानै उठ्नुपर्छ ल तिमी पनि सुत ए प्रभु बुवा ल राम्रोसँग जानु होला घरको चिन्ता नगर्नु म छँदैछु आफ्नो ख्याल गर्नु बुढेसकाल लागिसक्यो है ल आफ्नो ख्याल राखिहाल्छु म बरु तैँले चाहिँ आमाको ख्याल राख्नु आमाको चित्त नदुखाइदिएस् हुन्छ है बाबु हस् अब म उता सहरतिर कान्छीलाई नि खोजौँला तिमीहरूले यता पनि खोज्नु इष्टमित्र कतै बाँकी छ भने त्यतातिर नि सोध्नु है बाबु हुन्छ बुवा हुन्छ हस् तिमी चाहिँ किन झोक्रायो कि कान्छीकै आमा ल अब म त हिँड्न लागेँ मलाई फर्किन कति समय लाग्ने हो टुङ्गो छैन अब चाहिँ तिमीले कुन चाहिँलाई ठेउके भन्ने हो पत्तो छैन है नि त
ल मेरो बस छुट्न ला म लागि बाबु सिधो बस ल है बाबु हस बुवा आमा चिन्ता नगर्नु हामी छौ त त्यही त आमा चिन्ता नगरिस न आमा हजुर बुहारी छु त जे भएन आफ्नो बुढो भाव त हुन्छ त बाबु तिमीहरू भन्छौ नि चाँडै आउन है ल हो ल सर नमस्कार नमस्कार बस्नुहोस् सर मेरो केस पत्ता लाग्यो भनेर ए तपाईँको है एकछिन सर नाम कान्छी भन्नुभएको थियो है हो सर ठिक ठिक ए यो सम्बन्धमा अहिले त्यस्तो कुनै जानकारीमा आएको छैन र कुनै पत्ता पनि लागेको छैन तपाईँहरूले कुनै जानकारी पाउनु भएको छ भने अझै अरू केही छ भने दिनुहोस् होइन भने यो हामीले परिचालन गरिसकेका छौँ टोलीलाई त्यो के छ कसो छ भनेर त्यो हेर्दैछन् त्यो हामी केही दिनमा पत्ता लाग्यो भने हजुरलाई जानकारी गराउँला सर मैले पनि खोजिरहेको छु अहिलेसम्म पत्ता लागेको छैन मसँग भएको सम्पूर्ण डिटेल्स मैले हजुरलाई दिइसकेँ सर प्लिज हजुरले एकदमै कोसिस गरिदिनु है ठिक छ एकदम हामीले कोसिस गरिरहेका छौँ हामी एकदम 24 घन्टा तपाईँहरूको सेवाको लागि खटिएका छौँ तपाईँले सहयोग नगर्ने हुन्छ हामीले हामी एकदम सहयोग गर्छौँ तपाईँ ढुक्क हुनुहोस् र सहयोग अहिलेसम्म गर्दै आएका छौँ र गर्ने पनि छौँ हस् है थ्याङ्क यू हस् धन्यवाद हेलो कहाँ छ सागर त यतिखेरसम्म खाना खान पनि आउँदैनस् त्यसरी भोक भोक हिँडेर पनि हुन्छ कहाँ छस् भन् त म एकैछिन बाहिर निस्केको छु त्यसरी एक्लै हिँडेर एक्लै बसेर समस्याको समाधान हुँदैन सागर किन त्यसरी एक्लै हिँड्छस् भन् त त्यहाँ पुलिस चौकीमा केही खबर आयो कि भनेर बुझ्न गएको त्यहाँ पनि केही खबर आएको रहेनछ साह्रै तनाव भइरहेछ त्यही भएर एकछिन यो माथि हाइटमा आएको छु म कस्तो के त यार कुरै नगरी हिँड्छस् खालि मलाई भनेको म पनि जान्थेँ नि त कतिपटक भन्नु तँलाई भन् त साथी कति दिन तिमीलाई दुःख दिनु मेरो कारणले गर्दा तिमीलाई पनि धेरै दुःख भइसक्यो त्यही पनि म निस्किने बेलामा तिमी सुतिरहेको थियौ के निन्द्रा डिस्टर्ब गर्नु भनेर म त बोलाउँदै नबोलाइ निस्केँ ल ल ल अब यतिखेर भइसक्यो खाना खानाइज छिटो भोकै छस् छिटो आइज घरमा मलाई केही खानै मन छैन तिमी खाऊ न है म एकैछिन भए पनि बाहिरतिर खोज्छु न भेटिहाल्छु कि हेतेरी अब पुलिसलाई खबर गरेको छस् उहाँहरूले पनि केही न केही पत्ता लगाएर तँलाई खबर गरिहाल्नुहुन्छ नि त एक्लैले खोजेर मात्र हुन्छ त कति सम्झाउँ म तँलाई छिटो घरमा आइज यसरी भोकभोकी हिँडेर पनि हुन्छ भोकभोकी हिँडेपछि त आफै कमजोर हुन्छ अनि त्यसपछि कसरी खोज्छस् भन् त आफै कमजोर भएपछि ल आइहाल छिटो होइन होइन म भोकभोकै हिँड्दिनँ मेरो चिन्ता नमान न म बाहिर केही खाइहाल्छु नि बरु तिमी पनि त्यहाँ केही बनाएर खानु म दिउँसोभरि खोज्छु बेलुका घर आउँछ है नसक्नु भए म तसँग त पागल प्रेमी नै भइछस् यार खोज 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 भोक भोकै खोज अब म के भन्नु त फोन राख हस् ल
कस्तो खालको केटो यार यो, यत्रो ठुलो सहरमा त्यो एक्लैले खोजेर कहीँ भेटिन्छ? पुलिसलाई रिपोर्ट गरेकै छ, अब पुलिसहरूले केही न केही रिपोर्ट त हामीलाई भन्ला नि, केही न केही खबर त गर्ला नि। प्रेममा मान्छे पागल हुन्छ भन्छन् हो रहेछ, आफूलाई भोक लाग्यो, म चाहिँ गएँ होला। के जिस्का उता जान्छ? कता जानु श्रीमानज्यू, अब बुवा पनि जानुभयो, अब आमा र भाइलाई यसो कतै पठाइदिउँ न, अनि यसो बुढा र बुढी रमाइलो गरेर बसौँला कि। अब कति पछि भेट भएको छ। अँ त्यही गर्नु पर्ला, अब घरमा आउने बित्तिकै भाँड बोल्यो नहोस् भनेर मात्र ठिक्क पारेर बसेको छु म, नत्र मैले जाने थिएँ तँलाई। के जाने छौ है बुढा, अब तिमीले कति जाने छौ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ नि। मैले पनि अब बुढो आउने बित्तिकै के झै झगडा गर्नु भनेर म चुपो लागेर बसेँ कि, नत्र म यसरी चुपो लागेर बस्ने मान्छे हुँ त? थाहा छ मलाई, थाहा छ त चुप लागेर बस्ने मान्छे होइन, त्यसै भएर मैले घर छोडेर हिँड्नु परेको। मसँग कचकच गरेर बस्ने होइन, जहाँ बाहिरतिर के काम छ गर्नु। अब बाहिरतिर के नै हुन्छ र मैले गर्ने काम केही छैन, अब यसो बुढाबुढी गफ गर्ने, रमाइलो गर्ने, बस्ने। अनि अब हेर न फेरि हेरेको पनि कसरी आफ्नो बुढीलाई, अब त्यस्तो बिजनेसम्यान भएर, यस्तो धनी मुनी मान्छे भएर अब आफ्नो बुढीसँग चाहिँ रिसाउँदा हुन् त, कस्तो नसुहाएको रिसाएको पनि। बरु यसो गरौँ न बुढो, हामी यसो कतै घुम्न जाउँ न, यसो पोखरातिर। अनि ल फेरि कस्तो यस्तो यस्तो गरेको, अनि त्यो आफ्नै के गाडी बेच्ने कि के छ भने होइन, एउटा गाडी स्वयं लिएर अनि जाउँ न अनि दुईजना यसो बुढाबुढी धेरै पनि त यसो रमाइलो नि नगरे। अब तँसँग हिँडेर तँसँग घुमेर म रमाइलो गरौँला, नसोचे हुन्छ अब त्यो दिन म तँसँग रमाउनु सक्दिनँ, त पो रमाइस होला त होइन, म जस्तो नक्कली बुढो खोजेर ल्याएर, अब त्यो कहाँ छ त्यसैलाई खोज्दै गए हुन्छ। हेर न त्यहाँ रिसाका, अब उनका बाबुआमाले चाहिँ झुकेर छोर हो भन्दाखेरि हुनी बाबुआमालाई केही भन्न नसक्ने, म पनि त झुकिया हुने, मैले नि तिमी जस्तै लागेर बुढो बनाएर ल्याए हो, मलाई त के भन्नु तिमीलाई। हेर है बुढा, मैले भनिदिया छु अबदेखिबाट त्यो नक्कली बुढाको चाहिँ यहाँ नाम लिने होइन, नत्र फेरि के हुन्छ त्यही बेलामा थाहा हुन्छ। कतै न उनका बाबुआमाले चाहिँ झुकिँदाखेरि सुख पाउने, मसँग चाहिँ जहिले रिसाउनु पर्ने। रिसाउँदिन हो रिसाउँदिन, जा बरु बाहिरतिर के काम छ गर, दुई चार दिन घरतिर बसौँ, साथीभाइलाई यसो भेटौँ भनेर घर आएको, फेरि यसकै कारणले गर्दाखेरि घर छोडेर हिँड्न मन लागिसक्यो। हो त, तिमीलाई घर छोडेर हिँड्न मन लाग्यो भन्ने मेरो मनले थाहा पाएपछि, अनि पो मैले भने त हामी दुवैजना घर छोडेर हिँडौँ न, यसो पोखरातिर घुम्न जाउँ भनेर कि। मलाई तसँग घुम्न जानु छैन, कस्तो रिसाएको होला। अब मैले चाहिँ यसो बुढोलाई फासलाङ फुसलुङ पारेर त्यो घाँटीको दामलो चाहिँ फुस्काउँ भने रिसाएको रिसाएकै गर्छ। के भयो, किन रोइरहेको छ यसरी? ठुले मलाई कान्छीको साह्रो याद आयो, बाबु कहाँ गयो होली, के गर्दै होली, त्यसलाई मेरो याद आउँछ कि आउँदैन होला, चटक्कै बिर्सेर हिँडे। हेर्न झन् बेला बेलामा बुहारीले चस चस पसल लाउँछ, त्यतिखेर मेरो छोरी कान्छी भए पनि मागेको थियो होली जस्तो लाग्छ, जति बिर्सिनु खोजे पनि बिर्सिन सक्दिनँ भने हेर्न कता कता याद आइहाल्छ। नरुन न आमा, याद त मलाई पनि आउँछ नि, के गर्ने भन्नु त। ल नरुन त नरोएर के गरौँ त सर, म त खोज्दा खोज्दै थाकिसकेँ, तपाईँले यत्रो साथ सहयोग गर्नुभएको छ र पनि कहीँ भेटिनन्, अब म के गरौँ सर? पहिलो कुरा तपाईँ चिन्ता नलिनुहोस्, तपाईँको हराएको केस हो, तपाईँको मान्छेको सम्पर्क नम्बर पनि छैन,
त्यही भएर पनि हामीलाई खोज्न गाह्रो भइरहेको छ। तर एक न एक दिन अवश्य भेटिन्छ। तपाईँ चिन्ता नलिनुहोस् र नरुनुहोस्। के गर्नु त सर, आफूले यति धेरै माया गरेको मान्छे बेपत्ता हुँदा आफूलाई सम्हाल्न धेरै गाह्रो हुँदो रहेछ। तपाईँ चिन्ता नलिनुहोस्, हामी कोसिस गरिरहेका छौँ। भेट्ने बित्तिकै हामी हजुरलाई जानकारी गराउँछौँ है। ल अहिले जानुहोस्। हस् सर, सक्दो कोसिस गर्नु होला है। सुकुमाया टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता पुनम र यस कार्यक्रम मार्फत चाहिँ विशेष गरिकन आफ्नो आफन्तहरू हराउनु भएका व्यक्तिहरूको सन्देश चाहिँ हामी प्रस्तुत गर्दै आइरहेको छौँ। र आज पनि हामीसँग एकजना गेस्ट हुनुहुन्छ, उहाँले आफ्नो अति नै प्रिय प्रेमिकालाई चाहिँ आफ्नो सन्देश कार्यक्रम मार्फत राख्न खोज्दै हुनुहुन्छ। उहाँको प्रेमिका धेरै दिनदेखि चाहिँ हराउनु भएको छ। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यस कार्यक्रम मार्फत चाहिँ हामी यही सन्देश चाहिँ पुर्याउने प्रयास गरिरहेको छौँ। र ढिला नगरी आजको कार्यक्रममा हामी सागरजीलाई स्वागत गर्न चाहन्छु, जसले चाहिँ आफ्नो प्रेमिकालाई खोजिरहनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई सागरजी कार्यक्रममा। धन्यवाद हजुर। र तपाईँको प्रेमिका हराउनु भएको चाहिँ कति दिन भएको थियो? धेरै दिन भयो। तपाईँहरू बिच केही झगडा सगडा जस्तो केही त भएको थिएन नि? थिएन हजुर, थिएन। म उनलाई त आफूलाई भन्दा पनि बढी माया गर्थेँ। यति माया गर्थेँ कि म यो कुरा शब्दमै भन्न सक्दिनँ। उनको लागि मैले मेरो बुवा आमा इष्ट मित्र गाउँ छर छिमेक सब त्यागेको थिएँ। तर यी सबै कुराबाट जब म सफल भएँ अनि उनको हात माग्न भनेर उनको माइती घर गएँ, म पुग्नुभन्दा अगाडि नै उनले आफ्नो माइती घर छोडिसकेकी रहेछन्। त्यही दिनदेखि म यसरी भौतारेर हिँडिरहेको छु। यो कुरा मैले प्रहरी समक्ष पनि राखेको छु। उहाँहरूले पनि खोज्न सहयोग गरिरहनु भएको छ, तर भेटाउन सक्नुभएको छैन। त्यसैले म यो कार्यक्रममा आएको हुँ। तपाईँले जसरी हुन्छ मेरी कान्छुलाई खोज्न सहयोग गरिदिनु पऱ्यो हजुर, सहयोग गरिदिनु पऱ्यो। मैले उनलाई भेट्न सकिनँ भने म उनलाई जिन्दगीभर खोज्दा खोज्दै यत्तिकै मर्छु होला। त्यसैले प्लिज मलाई सहयोग गरिदिनु पऱ्यो। हुन्छ हुन्छ सागरजी, चिन्ता नगर्नु होला। र कान्छीजी, यदि तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ भने तपाईँले महसुस गरिसक्नु भएको छ कि सागरजीले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ। यसकारण यो कार्यक्रम मार्फत हामी पनि तपाईँलाई बिन्ती गर्दछौँ, यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ भने प्लिज सागरजीसँग कन्ट्याक्टमा आइदिनुहोस्। तपाईँको प्रेमको खातिर उहाँले दिनरात नभनिकन भोक प्यास नभनिकन तपाईँलाई खोज्ने एकदमै धेरै प्रयास अनि प्रयत्नहरू गरिरहनु भएको छ। र यस कार्यक्रम मार्फत चाहिँ हामी धेरैजना यस्ता जोडीहरूलाई मिलाउने प्रयास गरिरहेको छौँ। धेरैजना परिवारका सदस्यहरूलाई हामीले एक बनाएको छौँ। र हामी पनि यो चाहन्छौँ कि कान्छीजी तपाईँ र सागरजी पनि एक हुनुभएको होस्। यसकारण कान्छीजी, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ जहाँ हुनुभए तापनि प्लिज सागरजीको कन्ट्याक्टमा आइदिनुहोस् प्लिज। एकदमै हामी तपाईँलाई बिन्ती गर्छौँ, अनुरोध गर्छौँ, सागरजीसँग तपाईँ एकचोटि कन्ट्याक्टमा आइदिनुहोस्। र सागरजी, अब चाहिँ पनि हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँ आफ्नो प्रेमिकालाई यो समयमा केही भन्न चाहनुहुन्छ? कान्छु, तिमी कहाँ छौ भन त। म तिमीलाई कति खोजिरहेको छु, थाहा छ त तिमीलाई, म तिमी बिना बाँच्न सक्दिनँ भनेर। हेर, तिमी जहाँ छौ मलाई चाँडै भेट्न आउन है। जबसम्म म तिमीलाई भेट्दिनँ नि, म सधैँ तिमीलाई खोजिरहन्छु। म नमरुन्जेल तिम्रै प्रतीक्षामा हुनेछु। हेर, मैले तिमीलाई पहिले भनेको थिएँ त, म सबै बन्दोबस्त मिलाएर चाँडै तिमीलाई लिन आउँछु भनेर। तर तिमीले किन घर छोडेर कि भन त, मलाई थाहा छ तिमीलाई त्यहाँ माइतीमा बस्न धेरै गाह्रो भएको थियो। त्यसैले त म चाँडो चाँडो गरेर तिमीलाई लिन आएको थिएँ।